कार्यक्रम छ प्रश्नमा यहाँहरुलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौं नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अब रवि लामिछानेको पार्टीले सरकारलाई समर्थन दिदा उनको पासपोर्ट काण्ड मुद्दा चलाउनु नपर्ने राय दिने महान्यायाधिपक्ताले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसरी महाभियोग तयार गर्लान्, आशंका गर्ने ठाउँ छ कि छैन? आशंका गर्ने त पर्याप्त ठाउँ छ नि, त्यही हुनाले त हामीले भनिरहेछौँ। यो चाहिँ तथ्यमा आधारित भएर तपाईँहरू अगाडि बढ्नुहोस्। सरकारलाई हामीले शङ्का पनि गरिरहेछौँ नि, यो सरकारले निश्चित मान्छेहरूलाई फसाउने, निश्चित मान्छेहरूलाई सुरक्षित गर्ने त्यो ढङ्गले जान सक्छ, पूर्वाग्रह राख्न सक्छ, आग्रहहरू राख्न सक्छ। त्यस कारणले हामीले भनिरहेछौँ यो एकदम विशुद्ध ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ त्यो कसरी विश्वास गर्न सकिन्छ? यो त ट्र्याक रेकर्ड नै ठिक नभएको सरकार छ। जस्तो यो प्रकरणमा अहिले जतिसम्म आए, हिजोसम्म प्रहरीले जे जति बुझाउने प्रयास गरेको छ, यसले अपराध र भ्रष्टाचारको मामिलामा शून्य सहनशीलता भन्ने नेताहरूको यो ओठे नारालाई चाहिँ लोपा पाइदियो। यसले चाहिँ अलिकति सबैसँग बयान लिएर सबै त्यो ढङ्गले नै जानु पर्थ्यो, किन त्यो नगरेको प्रहरीले? यसमा पनि दबाब होला, फेरि एमालेकै, यो सरकारको दबाब होला, फेरि एमालेकै कुरा गरौँ है। हजुर, गर्नुहोस्। एमालेमा काण्ड मचाउन नेताहरूको खाँचो नै थिएन, माओवादीबाट लिएका पनि फेरि त्यस्तै परेछन् होइन तपाईँहरूको पनि? त्यो होइन, एमाले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि यसको अभियन्ता नै एमाले हो। देशमा कुनै पार्टी छ, कुनै नेतृत्व छ भनेदेखि चाहिँ भ्रष्टाचारको विरुद्धमा र सुशासनको लागि। तर पछि किन एमाले जोडिन्छ फेरि? तपाईँ जति बेला जोडिन्छ त्यति बेला एक्सनमै गइरहेछ पार्टी। तपाईँलाई त्यसलाई हेर्नुभयो भनेदेखि यो कुनै मसिनो गरी जानुपर्ने विषय पनि छैन। होइन, हिजो अस्ति 6 महिना अगाडि आएको रासोपाले 2 करोडको प्रकरण, अडियो प्रकरण आउँदाखेरि सांसदलाई कारवाही गर्छ, तर तपाईँहरूको 70 करोड हुँदा त कहिले कारवाही कहाँ गऱ्यो कारवाही? तर त्यो चाहिँ त्यो तथ्य नै हो कि होइन सरकारले भन्नु पर्यो नि, कति किन यो पनि यत्तिकै राखिरहेछ? अनुसन्धानमै तपाईँहरू गर्नु पर्यो, गर्नु पर्यो, तथ्य नै हो कि होइन? पैसा त गएको छैन, होइन पैसा गएको छैन, अडियो मात्रै छ, होइन त्यो तथ्य हो। त्यही कुरामा त रासोपा पनि लागु हुन्थ्यो होला नि त। रासोपाले 2 करोड रुपियाँ लिएको बेला उसको पनि त तथ्यले त प्रमाणित गरिसकेको छैन, अदालतमा मुद्दा चलिरहेको छ, तर त्यो छाती त देखाइदियो नि उसले। कारवाही भएको छ हाम्रो पनि, स्वयं मन्त्रीले, त्यति बेलाको मन्त्रीले मन्त्री छोड्नु परेको छ बाटैबाट, देख्नु भएन? त्यही त एका पार्टीबाटै सम्पूर्ण रूपमा चाहिँ विदा गरेर रासोपाले पनि छैन, तथ्यमा नहुँदैन। स्वयं व्यक्तिले चाहिँ होइन भनिराखेको परिस्थितिमा अलिकति गाह्रो हुन्छ, त्यो दण्डित भएकै छ, स्वयं आफै दण्डित भइरहेछ हाम्रोमा। तर तपाईँहरूको चाहिँ अब पार्टीलाई टोपबहादुर रायमाझी र बादलले चाहिँ एमालेलाई सक्ने भए भन्छन् कि? कुनै व्यक्तिले सकेर सकिने पार्टी होइन, यो दुबो जस्तो पार्टी हो यो। तर आज हेर्नुहोस् त, गएको उपनिर्वाचनलाई हेर्नुहोस् त, एमाले कुन अवस्थामा रह्यो, कहाँदेखि ठिकै हो, व्यक्ति छनौटमा अलिकति जनता लागेको स्थिति छ, यो कुनै आम प्रवृत्ति हो। त्यो मात्र हेरे कि पार्टी पनि हेरे? अब त पार्टीको कुरा छैन यो, अब व्यक्ति छनौटमा चाहिँ नि जनताले अलिकति ध्यान दिएको छ अहिले, त्यसमा हामी पनि केयरफुल हुनुपर्छ। जसलाई उम्मेदवार हिजो चाहिँ के थियो भन्दाखेरि लौरो उठाए पनि हुन्छ भन्ने टाइपको हुन्थ्यो नि चुनावहरूमा, पार्टीलाई चाहिँ जनताले रोज्ने हो, लौरो उठाए पनि हुन्छ भने, अब चाहिँ त्यो स्थिति चाहिँ छैन। जनताले लोकतन्त्रको अभ्यास गर्ने क्रममा चाहिँ एउटा चेतना चाहिँ आफूभित्र त्यो चाहिँ जागृत गरेको स्थिति छ। त्यस कारणले हामीले पनि व्यक्तिको सन्दर्भमा चाहिँ अलिकति ध्यान दिनुपर्ने स्थिति चाहिँ पैदा भएको छ। प्रधानमन्त्री भने जस्तै ट्रेलर चाहिँ उपनिर्वाचनले देखाइदियो, 74मा चाहिँ 84मा चाहिँ एमाले के हुने हो या कङ्ग्रेस के हुने हो भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो बारेमा चाहिँ सोच्नुपर्छ। हामी त यो जनताको चाहिँ नि घर आँगनमा खेलेर हुर्केको पार्टी हो हाम्रो, त्यस कारणले हामीलाई थाहा छ हाम्रो कुनै कमजोरी छ भने पनि हामी त्यसलाई सच्याउन तयार भइहाल्छौँ, हामी तयार छौँ, हामीलाई थाहा पनि छ। न्यू जेनेरेसनमा अलिकति हामी जानुपर्ने छ हाम्रो कुरा बुझाउनको लागि। तर यस्ता चिजहरू जुन भ्रष्टाचारका कुरा, व्यतिथिका कुरा, पार्टीका नेताहरू जोडिने कुरा, शून्य सहनशीलता छ, शीर्ष नेताहरूले जोगाउन गरेका प्रयासहरूका सन्दर्भमा बाहिर आएर त सुखद त होइन नि पार्टीको लागि, हालतमा जोगाउन लागेको छैन। मैले तपाईँलाई एकदमै कन्फिडेन्टली भन्न चाहन्छु, कुनै पनि हालतमा हाम्रो नेतृत्वले जोगाउनु पर्ने नै छैन। किन जोगाउनु पर्यो? अपराध गरेको छ भनेदेखि किन जोगाउनु पर्यो भन्नुहोस् त?
हाम्रो पार्टीमा नेतृत्वको अभाव छ र जोगाउनु पर्यो, हाम्रो पार्टीमा कार्यकर्ताको अभाव छ र जोगाउनु पर्यो, के का लागि जोगाउनु पर्यो? हामीले मतलब अवांछित ढङ्गले हामीले किन जोगाउनु पर्ने हुन्छ? तर आग्रह पूर्वाग्रह नराखियोस् है भन्ने कुरा त एउटा जिम्मेवार दलको हैसियतले त्यो कुरा त भन्नु पर्यो नि, किन भन्दा ट्र्याक रेकर्ड राम्रो छैन यो सरकारको, त्यस कारणले भन्नुपर्ने हुन्छ। अब अलिकति नागरिकता विधेयकको कुरा गरौँ है, सरकारले फेरि यो विधेयकलाई संसदमा लानुपर्छ भन्ने संविधान तथा कानुनविदहरूको राय छ, यो विधेयकको अस्तित्व छ कि छैन? खास अहिले अस्तित्व हो कि होइन? कानुनी रूपमा अलिकति चाहिँ नि यसको व्यवस्था होला, जानुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ नि, तर मेरो विचारमा भन्नु चाहिँ यो जानुपर्छ, पर्सनल्ली भन्नु चाहिँ यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र सम्पूर्णतामा यो नागरिकता कानुन आउनुपर्छ, सम्पूर्णतामा यो बाँकी राख्नु भनेको सम्पूर्णतामा यसको चाहिँ नि हामीले चाहिँ अब सबै नेपालीले नागरिकता पाउने सुनिश्चितता गर्नुपर्छ, नेपालीले नागरिकता पाउने सुनिश्चितता गर्नुपर्छ, घुसपैठ नहोस्। नागरिकता यो राष्ट्रियतासँग जोडिएको विषय हो, नागरिकले पाउने चिज हो यो, अनागरिकले चाहिँ पाउने चिज बन्यो भनेदेखि चाहिँ त्यो देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले असाध्यै संवेदनशील भएर बहस गरेर छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, अलिकति टाइम लागोस् तर सम्पूर्णतामा जानु पर्यो। अब संसदबाट सबै अङ्क पुगेको, सभामुखले प्रमाणित गरिसकेर बाटोमा रोकिएको विधेयकलाई बाटोमै मर्यो भनेर राष्ट्रपतिको मर्जी र खुसीमा छाडिदिने अवस्था रहन्छ? त्यही हुनाले त मैले भने यसलाई चाहिँ छलफल गरेर यसलाई ठिक ढङ्गले चाहिँ टुङ्गोमा पुग्यो। एउटा संसदले प्रक्रिया पुरा गरिसकेपछि अहिलेको राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्दा पुग्दैन र हुँदैन र त्यो टाइम अफ भइसकेको विषय थियो र त्यसको यो गम्भीर विषय भएको हुनाले यस यो शोचनीय छ, यो सामान्य विषय ठिकै छ नि त भन्ने खालको विषय भए केही पनि थिएन, तर यो नागरिकताको विषय हो। एकातिर त मधेसमा चाहिँ जुन जन्मसिद्ध नागरिकका सन्तानहरू छन् ती सन्तानहरूले नागरिकता तत्काल पाउनुपर्छ, त्यो व्यवस्था गर्नुपर्ने छ हामीले, उनीहरू धेरै ठुलो पीडामा छन्। नागरिकता भएन भने हाम्रो देशमा केही पनि हुँदैन, ब्याङ्कमा खाता खोल्न पनि नागरिकता, मोबाइलको सिम कार्ड किन्न पनि नागरिकता, सबै चिजमा नागरिकता चाहिने स्थिति छ। स्कुलमा भर्ना हुन पनि, कलेजमा भर्ना हुन पनि नागरिकता। ठिक छ, जस्तो यो विधेयकलाई अस्वीकृत गरिएको पनि त भनिएको छैन नि, दराजमा थन्किएर राखिएको भनिएको छ भनेदेखि यसको चाबी खोल्ने र नखोल्ने भन्ने मात्रै बहस त होला। यो अलिकति कानुनी रूपमा बहस गरौँ, यसमा मैले अहिले ठ्याक्कै यही म भन्दिनँ होइन, हाम्रो संविधान हाम्रो कानुनी प्रबन्ध जे छ हामी त्यसअनुसार जाउँ, तर मलाई भित्रैदेखि लागेको के छ भने त्यो सम्पूर्णतामा छैन, किनभने हिजोको जसले हामीले पेस गर्दाखेरि पनि राष्ट्रपतिबाट जुन विथड्र भएर आएको थियो ब्याक भएर आएको थियो त्यति बेला उठाएका प्रश्नहरू त्यस्तो छलफल गरौँ भनेर हामीले भनेकै थियौँ। अर्को कुरा पछि पनि सरकारले जुन जस्ताको तस्तै पठाउने काम गरेका छ नि त्यहाँनिर केही कमी छ, जस्तो अङ्गीकृत नागरिकताको विषयमा हामी कसरी जान्छौँ भन्ने कुरा विवाद छ त्यहाँ, त्यसलाई हामीले टुङ्ग्याएर जाउँ भन्ने। ठिक छ, नागरिकता विधेयकलाई पनि मैले अहिले यहीँ यतिमै टुङ्ग्याएँ, विशेष गरेर तपाईँहरूको पार्टीको कुरा गरौँ, तपाईँहरू ग्रास रुटमा तपाईँहरू गइरहनु भएको थियो, त्यसको नतिजा के आयो? समस्या पहिचान गरेका छौँ हामीले, हाम्रो पार्टी सङ्गठन केही समय अगाडि पार्टी तपाईँका पार्टीका केही नेताहरूले सङ्घीयता र सङ्घीयताका सन्दर्भमा जुन प्रश्नहरू उठाउनु भयो त्यही हो। अहिले अब त्यसमा त्यस्तो छैन, राजनीतिक मुद्दामा चाहिँ पार्टीमा त्यत्रो डिबेट छैन, हो आम जनताको आँखाबाट हेर्दाखेरि चाहिँ जनताले यो सङ्घीयता त्यसमा सङ्घीयताभन्दा पनि खास गरी प्रदेश सभाप्रति नकारात्मक दृष्टिकोण बनिरहेछ, यो हामी सबैका लागि शोचनीय विषय हो। अब कसरी या त हामीले यसलाई स्थापित गरेर अगाडि जानु पऱ्यो, यो काम लाग्ने चिज हो भनेर जनताको बिचमा स्थापित गर्ने गरी काम देखाउनु पऱ्यो हामीले, या त यसको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ, किन जनतामा यो चाहिँ पपुलर बनिरहेको छैन, जनताले यसको आवश्यकता महसुस गरे स्थिति छैन, हामीले औचित्य पुष्टि गर्न सक्छ। प्रदेशको औचित्यमाथि प्रश्न उठेको छ, त्यो देखिएका विषय पनि हुन् र तपाईँहरूका नेताहरूले जे कुरा उल्लेख गर्नुभयो त्यसमा के हदसम्म सत्यता पनि होला, तर तपाईँको शीर्ष नेताले चाहिँ एकैचोटिमा फेरि त्यो खारेज गरिदिने कस्तो खालको है नेतृत्व खारेज गरिदिनु भएको छ? यही प्रदेशको औचित्यमाथि प्रश्न उठ्दाखेरि हामी यो अहिले कल्पना गर्न सक्दैनौँ भनेर केपी ओलीले त भन्नुभयो। यो संवैधानिक प्रश्न हो, यो यस्तो छ, संविधानमाथि चाहिँ प्रश्न उठ्ने भएको हुनाले संविधान संशोधन गर्नु पर्यो भनेर हामीले जानुपर्ने भयो। पार्टीमा त छलफल चल्नु पर्यो, जति बेला संविधान सभाबाट संविधान लेख्दै थियौँ यो मेजर इस्यु थियो, यो र यो राज्यको यो संविधानको यो एउटा मेजर इस्यु हो,
यो हल्का फुल्का ढङ्गले चाहिँ नि पोलिटिकल डिबेट पनि गर्न मिल्दैन यो त्यो संवेदनशीलताको साथमा चाहिँ नि यो धेरै त अनौपचारिक ढङ्गले चाहिँ यो विषयलाई छलफल गर्ने आम जनताहरू खुल्लाम खुल्ला रूपमा यो विषयमा बहस चलाइरहेको छ भने नेताहरू डराउनु पर्ने अवस्था भनेको चाहिँ यो बग्गीभन्दा घोडाभन्दा बग्गी अगाडि भयो जस्तो भएन डराउनु पर्ने डराएको कुरा होइन यो यदि हामी यो विषय हामी प्रवेश गर्छौँ भन्दाखेरि यसलाई टुङ्गोमा पुर्याउने गरी गर्नुपर्ने हुन्छ या त हामीले यसलाई चाहिँ नि अब कसरी यसलाई स्थापित गर्ने जस्तो मन्त्री परिषदको बारेमा होला सेवा सुविधाहरूको बारेमा होला काम कारबाहीलाई अगाडि बढाउने कुरामा होला के गर्छौँ त या त हामी चाहिँ नि प्रदेशको मन्त्री परिषद सानो बनाउने बढाउन नपाइने त्यो हिसाबले जानु पर्यो योभन्दा बढी बढाउन नपाइने भन्ने हिसाबले पाँचजना राख्ने कि सातजना राख्ने कि त्यस्तो होला सेवा सुविधा कसरी अगाडि बढाउने त्यो चिज होला मन्त्रालय नै भन्ने कि नभन्ने मन्त्री परिषद नै भन्ने कि नभन्ने भन्ने कुरा पनि आउला या त यसको या त सुधारको ढङ्गले चाहिँ हामी केही अगाडि बढ्नु पऱ्यो या त यसलाई खारेज गर्ने गरी जानु पऱ्यो जे भए पनि यो विषयमा प्रवेश गरिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने गरी जानु पऱ्यो यत्तिकै छलफल गर्नुको अर्थ छैन निर्णय लिने गरी अगाडि बढ्नु पऱ्यो नि कुनै कारणले हामीले कुनै न कुनै समयमा निर्णय लिने गरी तपाईँहरू आउनुहुन्छ यो विषयमा चाहिँ एकदमै यो विषय त हामी यसलाई स्थापित गर्ने गरी नै अगाडि बढ्नु पऱ्यो पहिलो कुरा त स्थापित गर्ने गरी अगाडि बढ्नुको तात्पर्य जनताको बिचमा औचित्य पुष्टि गर्नु पऱ्यो आवश्यकता महसुस गराउनु पऱ्यो त्यो हिसाबले जानु पऱ्यो यदि जाँदैन भनेदेखि यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ यो म भन्दैछु अहिले तर तपाईँ नेताहरूले केही नेताहरूले चाहिँ तपाईँहरूले चाहिँ बोध गरिसक्नुभयो कि प्रदेश प्रदेशको बारेमा छलफल गर्नु छलफल गर्नुपर्छ भन्ने चाहिँ भयो म भएको छु त्यो हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा अन्य विषयहरूसहित अन्य अतिथिहरूसँगको कुराकानीसहित उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीव खत्री नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो समय राजनीतिक वृत्तमा निकै चर्चामा रहेको छ एकपछि अर्को गर्दै भिआइपीहरू नै तानिएपछि यस प्रकरणलाई दबाउने वा मोड्ने अनेक प्रयासहरू चलिरहेको आशंका पनि थियो यसैबीच सोमबार प्रहरीले यो प्रकरणमा जोडिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 33 जनालाई राज्य विरुद्धको अपराध ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन पेश गरेको छ यो प्रकरणमा 113 जनाले दिएको 22 जाहेरीका आधारमा 27 करोड बराबरको बिगो कायम गर्नुपर्ने प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ प्रहरीले यस प्रकरणमा गत चैत्र 12 गतेबाट अनुसन्धान थालेको थियो अनुसन्धान थालेको 56 दिनमा प्रहरीले प्रतिवेदन पेश गरेको प्रहरीले 33 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिए पनि हाल 16 जना मात्रै प्रहरीको नियन्त्रणमा रहेका छन् यद्यपि प्रहरीले हालसम्म प्रमाण भेटिएका आधारमा प्रतिवेदन बुझाए पनि थप व्यक्तिमाथि अनुसन्धान पनि जारी रहेको बताएको छ वस्तुनिष्ठ कारण र तथ्य फेला परे फेरि पनि मुद्दा अघि बढ्ने प्रहरीको भनाइ छ तर यो प्रकरणमा पक्राउ परेकाहरूले दिएका बयान सार्वजनिक भएका दोषी प्रमाण नागरिकको व्यापक दबावका बावजुद केही हाई प्रोफाइललाई बयानका लागि समेत नबोलाई मुद्दा दायर गर्न सिफारिस गर्नुले हिजो जे आशंका गरिएको त्यो त्यही पुष्टि हुन्छ पक्राउ परेकाहरूले पोलेपछि अनुसन्धानको दायरा अझ विस्तृत हुनुपर्नेमा नागरिकका नजरमा दोषी देखिएकाहरू उम्कनु विडम्बना हो आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले दिएको बयान सार्वजनिक भएका दोषी प्रमाण नागरिकको व्यापक दबावका बावजुद केही हाई प्रोफाइललाई पनि बयानका लागि समेत नबोलाई मुद्दा दर्ता गर्नुले हिजो जे आशंका गरिएको थियो र नागरिकहरूले सडकमा जे पुखिरहेका थिए त्यही पुष्टि गर्यो होइन अब यो केस चाहिँ यो अब सानालाई ऐन ठुलालाई चयन हुने स्थिति चाहिँ बन्नु हुँदैन यो
धेरै एउटा देशको लागि चाहिँ धेरै गम्भीर चाहिँ यो मुद्दा हो. यो चाहिँ राष्ट्रियतासँग जोडिएको, देशसँग जोडिएको र आम रूपमा यो जनतासँग जोडिएको केस हो यो. त्यसो भएको हुनाले यसलाई त्यही गम्भीरताको साथमा चाहिँ अगाडि बढाइनुपर्छ र यो विश्वसनीय ढङ्गले चाहिँ अगाडि बढाइनुपर्छ र यो केस चाहिँ राष्ट्रिय रूपमा मात्रै सीमित छैन, यो त संयुक्त राष्ट्र सङ्घले समेत चासो राखेको, स्वयं अमेरिकाले समेत चासो राखेको. किन भन्दाखेरि शरणार्थीहरू त्यही देशमा चाहिँ धेरै शरणार्थीहरू त्यही देशमा चाहिँ लगेको स्थिति छ. त्यस कारणले गर्दाखेरि चाहिँ नि यसलाई अब अदालतसम्म पुग्दै गर्दाखेरि चाहिँ तथ्यमा आधारित भएर यो सबै कुराहरू अगाडि बढ्नु पर्यो. जस्तो अहिले चाहिँ अब जनतामा यस्तो नकारात्मक स्थिति पैदा नहोस् कि अब ठुलाले ठुला जोगिने साना चाहिँ पोलिने, त्यो खालको स्थिति चाहिँ पैदा नहोस्, त्यस अन्तर्गत चाहिँ नि अब सबै लाग्नु पर्यो. हामीले पहिलेदेखि भन्दै आइरहेछौँ जस्तो जस्तो अब अहिलेसुकै परे पनि गल्ती जसले गरेको छ ऊ दण्डको भागी हुनुपर्दछ. जस्तो अनुसन्धानको क्रममा परेकाहरू र फरार रहेकाहरू अहिले नै दोषी भइहाल्ने अवस्था छैन, किनभने भोलि अदालतले फैसला गरिसकेपछि मात्र ती अभियुक्त हुन् होइनन् भन्ने कुरा भन्न सकिन्छ. तर भोलिका दिनमा अब नेपाल प्रहरीले अनुसन्धान पनि गर्ला, थप बढाउला, त्यो आफ्नो ठाउँमा छ. तर आम नागरिकको नजरमा जो जो अनुसन्धानको दायरामा आउनुपर्ने थियो भनेर भनिएको थियो, तिनका दोषी प्रमाणहरूले जे जे कुरा भनिरहेको थियो, तिनलाई त नियतवश छुटाएको भने त्यो घामझै छर्लङ्गै भयो. यो सरकारले चाहिँ जुन फुर्तीको साथमा कुरा गरिरहेछ, बोल्दाखेरि चाहिँ एकदम चर्को चर्को कुरा गर्ने तर काम चाहिँ एकदम लुलु, त्यो त अब पहिलेदेखि देखिँदै आएकै कुरा हो. प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कति चाहिँ राम्रो ढङ्गले काम गर्नुहोला, अथवा यो सरकार, यो गठबन्धन सरकार, यो केवल आफ्नो सत्ता बचाउ सत्तामा केन्द्रित छ, सत्तामा कहीँ दखल लाग्ने देखिएको छ कि? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यसमा मूल रूपमा चाहिँ यो सरकारको प्रश्न छ. सरकारले जसरी चर्को आवाज दिँदै आइरहेछ यस्ता केस, यो केसमा खास गरी सरकार चाहिँ तथ्यमा अगाडि बढोस्, हाम्रो भनाइ त्यही हुन्छ. तर सामाजिक सञ्जालमा जुन किसिमका मैले अघि पनि भने दोषी प्रमाणहरू छरपष्ट भए, पदमा नभएको छोरो दोषी हुने, पदाधिकारी बाबु निर्दोष हुने, पैसा दिएको गाडी नम्बर समेत सार्वजनिक गर्दा गाडी धनी अर्थात् तत्कालीन सचिवलाई उम्काउने, पैसा दिएको अडियो सार्वजनिक हुने तर त्यसको पटाछेप नहुने, यसले त के देखायो भने पर्दा पछाडि नेताहरू बीच जुन राष्ट्रिय सहमति जस्तो भएको थियो त्यसले काम गर्यो नि त. सरकारलाई मात्रै दोष दिने नेताहरू बीच भनेर तपाईँले कहाँनिर जोड्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले भन्नु होला. पटक तिनजना नेताहरू शीर्ष नेताहरू यस बिचमा भेट्नुले पनि त अर्थ राख्थ्यो. तर यसमा हाम्रो पार्टीको तर्फबाट भन्नुहुन्छ भने कुनै दबाब छैन र सरकारले स्वतन्त्र रूपमा तथ्यमा आधारित भएर छानबिन गरोस् र गल्ती गर्नेलाई दण्डित गरोस्, हाम्रो भनाइ यही नै रहँदै आइराखेको छ. गलत रूपमा सरकारले पूर्वाग्रह राखेर कसैमाथि पनि पूर्वाग्रह साध्ने काम नगरोस्, यो हामीले अस्ति पनि हाम्रो पार्टीको अध्यक्षले चाहिँ नि सदनमै बोल्नु भएको छ यो कुरा, आम जनतालाई साक्षी राखेर भने. अहिले पनि कुरा के हो भन्दाखेरि हाम्रो पार्टीको स्ट्यान्ड त्यही नै हो, गल्ती गर्ने नउम्कियोस्, उम्किनै भएन गल्ती गर्ने त, यो त राष्ट्रमाथिको घात हो, यो धेरै संवेदनशील विषय हो. यो लिम्पियाधुरा लिपुलेख हामीले जुन संवेदनशीलताको साथमा उठाउँछौँ त्योभन्दा बढी जघन्य हो. किन भन्दाखेरि यो एउटा देशको अथोरिटी गायब हुने स्थिति हो, यो देशलाई कसले विश्वास गर्ने, विश्वसनीयतामाथिको प्रश्न हो, यो देशमाथिको अथोरिटीमाथिको. त्यस कारणले त्यही गम्भीरताको साथमा यसलाई लिनुपर्छ र जति जोसुकै परोस् यसमा कुनै यो दलको त कुरै हुँदैन यसमा. एक्चुअली तथ्यलाई लिएर हेरौँ है, जस्तो 1,00,000 बढी तेस्रो मुलुकमा पुनर्स्थापना भइसकेका थिए, बाँकी 6,000 भुटानी शरणार्थी छ बाँकी थिए. अब तीमध्ये अधिकांश आफ्नै स्वदेश फर्किन चाहन्थे, केही मात्रै अयोग्यको रूपमा उनीहरूको अनुसन्धान भइरहेको थियो, आफ्नो ठाउँमा छ. अब यस्तो समयमा कार्यदल गठन हुनु नै आफैमा शङ्कास्पद थियो, शङ्का गर्ने ठाउँ हो भनेर भनिएको थियो. यदि यो हो भनेदेखि तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि अनुसन्धानमा ल्याउनु पर्ने हो कि होइन? यसमा चाहिँ तपाईँलाई म भन्छु, यसमा सुरुको सरकारले गल्ती कहाँनिर भएको छ भन्दाखेरि चाहिँ भुटानी सरकारले, यसमा हाम्रो अध्यक्षले चाहिँ यो सबै कुरा सदनमै बोल्नु भएको छ यो सन्दर्भको, र भुटानी सरकारले कुनै पनि हालतमा शरणार्थी नमान्ने, कुनै पनि हालतमा आफ्नो नागरिक नमान्ने त्यो स्थिति भइसकेपछि अब कसरी अगाडि बढ्ने त? पहिलो कुरा त त्यति बेलाको सरकारले ती शरणार्थीहरू जो अर्को देशको बाटो भएर आए नि,
त्यो नै अनुचित थियो भारतले गाडीको गाडी ल्याएर छोडदियो भारत को बाटो भएर जुन चाहिँ नि अब हाम्रो देशमा शरणार्थीको रूपमा आउने स्थिति बन्यो त्यो नै हाम्रो कमजोरी थियो पहिलो कुरा दोस्रो कुरा त्यति बेला जुन वार्ता अगाडि बढाइया थियो त्यति बेलाको सरकारले त्यो वार्ता चाहिँ नि हाम्रो कमजोर वार्ता भयो गृहमन्त्री त्यतिखेर कमजोर शेरबहादुर देउवा नै हुनुहुन्थ्यो कमजोर रूपमा चाहिँ नि त्यो अगाडि बढ्यो अथवा भुटानले जे आफ्नो चाहिँ अडान लिँदै आइरहेको थियो त्यसैलाई समर्थन गर्ने टाइपले त्यति बेलाको सरकार अगाडि बढ्यो गृहमन्त्री स्वयं शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन त्यो नै गल्ती भयो त्यसपछि नेपालले यति ठुलो चाहिँ सङ्ख्याको शरणार्थीलाई पाल्न सक्ने अथवा त्यसको व्यवस्थापन गर्न सक्ने स्थिति हुँदैन थियो यो हाम्रो देशको इकोनोमीले धान्ने कुरा पनि भएन आफ्नै देशको नागरिकलाई त समस्या छ भने अब अरूको व्यवस्थापन गर्ने कुरा अब हाम्रो देशको लागि यो धेरै ठुलो चुनौतीको विषय त हुन्थ्यो नै त्यसपछि कुनै न कुनै हिसाबले व्यवस्थापन त गर्नु पर्थ्यो हो केपी ओली नेतृत्वमा आइसकेपछि उहाँको नेतृत्वमा चाहिँ यसको व्यवस्थापनको कुरा अगाडि बढ्यो र ठुलो सङ्ख्यामा लाखभन्दा बढी सङ्ख्यामा चाहिँ त्यसको व्यवस्थापनको प्रक्रिया पनि अगाडि बढ्यो जुन कुरा आइसकेकै छ र बाँकीको लागि के गर्ने त बाँकीको लागि चाहिँ या त भुटान फर्काउनु पऱ्यो भुटान फर्काउन भुटनिज गभर्मेन्ट मान्दैन आफ्नो नागरिकै ठान्दैन या त अर्को देश सेटलमेन्ट गर्नु पऱ्यो या त नेपालले चाहिँ नि आफ्नो नागरिकको रूपमा उनीहरूलाई समाहित गरेर जानु पऱ्यो यो तिनवटा विकल्पमध्ये एउटामा जानै पर्ने हुन्थ्यो त्यस कारण अब कसरी अगाडि बढ्ने त उनीहरूको कुरा पनि सुन्नु पऱ्यो स्वयं शरणार्थीका कुरा पनि सुन्नु पऱ्यो र अरू पनि सम्भावित कहाँ पठाउनु पठाउने हुँदाखेरि पठाउने ठाउँको बारेमा बुझ्नु पऱ्यो वा भुटान सरकारसँगै कुरा गर्नुपर्छ कि वा अरू पनि त्यस्ता संस्थाहरूसँग कुरा गर्नुपर्छ कि युएनसँगै कुरा गर्नुपर्छ कि भन्ने विषयमा चाहिँ एउटा टुङ्गो गर्नको लागि कार्यदल बनाउने कुरा त शत प्रतिशत स्वाभाविक कुरा होइन र होइन तर एउटा कार्यदलले प्रतिवेदन गृह मन्त्रालयलाई बुझाइसकिसकेपछि फेरि अर्को कार्यदल बनाउनु पर्ने आवश्यकता चाहिँ कहाँबाट आयो त अर्को त्यो बाँकीको लागि कहाँ बनाएको थियो त होइन बाँकीको लागि त 6,000 सन्दर्भमा त टुङ्गिसकेको विषय थियो नि त उनीहरू शरणार्थी हुन् तर उनी आफ्नो स्वदेश फर्किने कि नफर्किने भन्ने विषय मात्रै त थियो नि त्यसमा त त्यो त कुनै अर्कोले लैजाने कुरा त कन्फर्म भएन अर्को देशले लैजाने कुरा कन्फर्म भएन अमेरिकाले लैजाने कुरा त्यो सङ्ख्यालाई अमेरिका वा अरू देश वा अरू संस्था कसैले पनि त्यो सङ्ख्या लैजानका लागि त कन्फर्म सुनिश्चित भएन मतलब कुनै योजनै भएन त्यसमा त बाँकी रह्यो अब के गर्ने त भन्ने प्रश्न त जहिले उनीहरू भुटानी शरणार्थी हुन् उनीहरू शरणार्थी शिविरमा बसेका छन् भन्ने तथ्य र तथ्याङ्कले भुटानले नमानोस् अमेरिकाले नमानोस् तर हाम्रो तर्फबाट त क्लियर थियो नि त त्यो चिज त क्लियर भन्नाले कस्तो त्यो 6,000 भुटानी शरणार्थी हुन् अब त्यसमा बाँकी कार्यदल बनाएर काम गर्नुपर्छ भन्ने त थिएन भुटानी शरणार्थी हुन् उनीहरूलाई शरणार्थीकै रूपमा राख्ने कि उनीहरूलाई नेपाली बनाउने कि उनीहरूलाई भुटान फर्काउने कि वा अर्को देश खोज्ने त्यो विषय भएन र देशको लागि राज्यको लागि तर नेताहरूले गरिदिए के बाँकी नेपाललाई पनि शरणार्थी बनाइदिए त्यो बनाउने कुरा त हामीले त गरेको होइन जति बेला प्रतिवेदन बनाएको थियो असली प्रतिवेदन प्रतिवेदनमा त तपाईँले कमी देख्नु त्यो छानबिन गर्दाखेरि प्रधानमन्त्री तानिनु पर्ने हो कि होइन मैले यति मात्रै सोध्न खोजेको यहाँ प्रधानमन्त्री कसरी ताने नि उहाँकै समयमा कार्यदल बन्छ भनेदेखि उहाँ चाहिँ यसमा दोषी होइन भनेर उम्किन पाउनु ठाउँ हुन्छ शत प्रतिशत कसरी तपाईँ कार्यदल बनाउँदैन कुनै सरकारले कुनै विषय आयो समस्या आयो कार्यदल बन्छ छलफल गर्नु गृहमन्त्रीको छोरा त्यहाँ दोषी ठहरिन्छन् सुरक्षा सल्लाहकार दोषी ठहरिन्छन् तर गृहमन्त्री दोषी ठहरिँदैनन् त्यो सँगै त्यतिखेरका क्याबिनेटका प्रमुख प्रधानमन्त्री दोषी ठहरिँदैनन् कस्तो अचम्म भन्नुहोस् न यो कसरी ठहरिन्छ त सरकारले त बनाउँछ तर गल्ती जसले गर्छ तपाईँ जाने कानुनमा पनि के हुन्छ भन्दा कानुनको सिद्धान्त के हो अपराधीलाई दण्डित गर्ने होइन तपाईँ अपराधी यत्रो बयान भइरहेछ तर सबै कुरा छ अपराधी हो होइन भन्नका लागि त पहिला त छानबिन गर्नु पऱ्यो खुल्ला पनि खुल्ला छ अडियो बाहिर आएका छन् आर्जु देउवाका कुराहरू यहाँ जोडिन्छन् उहाँहरूलाई छानबिन हुँदैनन् मन्जु खाँडका कुराहरू हुन्छन् यहाँ उहाँहरूमाथि छानबिन हुँदैनन् अब के भन्ने भन्नुहोस् त गर्दै होला प्रहरीले त भनिरहेछ तथ्यको आधारमा हामी अगाडि बढिरहेछौँ भनेर भनिरहेछ सरकारले दबाब नदियोस् यसमा सरकारले पूर्वाग्रह नसाँचोस् सरकारले दबाब नदियोस् प्रहरी प्रशासन त अगाडि बढेको देखिन्छ नि अलिकति जस्तो कि पञ्चायतकालदेखि हालसम्म हेर्ने भने ठुल्ठुला भ्रष्टाचारका काण्डहरू सामसुम पारिएका देखिन्छन् हरेक नेताले त्यस्ता काण्ड मच्चाएका पनि छन् त कोही चोखो छैनन्
एउटाले मचाएको काण्ड अर्को नेताले सरकारमा गएपछि अनुसन्धान गर्नुपर्ने हो, फाइल खोल्नुपर्ने हो, तर त्यो भएको डरले, एकअर्काको भएको डरले अहिलेसम्म गर्दैन। त्यसैले यो एक्लै अर्काको फाइल नखोल्ने भन्ने चाहिँ यो अलिखित सम्झौता जस्तो हो। यसमा चाहिँ नेकपा एमालेसँगलाई नजुड्नुस्, नजुड्नुस् भन्दाखेरि नेकपा एमाले हरेक फाइल खोल्न भनिरहेछ, हरेक फाइल खोल्नुहोस्। यो सरकारले के हेरेर बसिरहेछ त? जस्तै ओम्नी उहाँहरूले उठाउने काण्ड, यति होल्डिङ्स उहाँहरूले उठाउने काण्ड, वाइट बडी काण्ड उहाँहरूले उठाइरहनुहुन्छ, ललिता निवास उहाँहरूले उठाउनुहुन्छ, के हेरेर बसिरहनु भएको छ त? पटक पटक गठबन्धनको सरकार बनिरहेछ, उहाँहरूले के हेरेर बसिरहनु भएको छ? छानबिन गर्नु नि, गल्ती गर्नेलाई दण्डित गर्नु, किन यो र्युमर फैलाइरहनु? यो त एमाले विरुद्धको यो षड्यन्त्र होइन, एउटा एमाले विरुद्ध जनतामा चाहिँ एउटा भ्रम पैदा गरेर काण्ड सतहमा आइसकिसकेपछि हरेक काण्डलाई एकमुष्ट फेरि ल्याइन्छ नि, कति त्यो काण्डलाई छायामा पार्न चाहिँ यस्ता विषय ल्याउने गरिएको छैन, तर उहाँहरूले नै ल्याउनुहुन्छ त्यो। किन कम्तीमा प्रधानमन्त्रीले किन भन्नु भने कि हामी यो क्लियर गर्छौँ, त्यस पछाडि अरूमा जान्छौँ, त्यसलाई सहज रूपमा उहाँ जान सक्नु पर्थ्यो नि। सबै आउँदैछ, नाटक देखाउँछौँ हामी, फिल्म त यो त हामी सुरु गर्छौँ, यो अहिले त यो टेलर मात्रै हो, के भनेको त्यो, के भनेको त्यो टेलर मात्रै हो, टेलर किन सो गर्नु पर्यो? सिधै फिल्ममै प्रवेश गर्दा भइहाल्छ, दर्शकले रुचिपूर्वक हेरिहाल्छ, टेलर हेर्नु छ यहाँ, टेलर त देखी त रहेछ नि, सबै टेलर देखाउनु भएको छैन उहाँहरूले, फिल्मको आवश्यकता छ त्यो देखाउनु पर्यो नि। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई। यति बेला कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको।